मेयर बालेनले गरे राष्ट्रिय सभा निर्वाचन बहिष्कार। बालेनसँगै हर्कले पनि बहिष्कार गरे राष्ट्रिय सभा निर्वाचन। मतदान स्थल बाहिर पुस्तक बेच्दै महावीर पुन। राष्ट्रिय सभा निर्वाचन सकियो, मतदान नतिजा आजै। राज्यका जिम्मेवार पदमा बसेका व्यक्तिले भिड वा सामाजिक सञ्जाल हेरेर धारणा बनाउनुहुन्न, प्रधानमन्त्रीको भनाई। बालकुमारी घटनामा मारिएका 2 युवाको परिवारलाई दिइयो 10-10 लाख राहत। बुढी गण्डकी आयोजनाको प्रारम्भिक लगानी खाका तयार। त्रिवीले नयाँ उपकुलपति पाउन अझै 1.5 महिना लाग्ने। मनाङको तापक्रम -22 डिग्री सेल्सियस। सभापति लामिछाने भन्छन् केही हाइज्याकरहरूको अन्त्य चुनावबाट गरेपछि मात्र देश बन्छ। खसीबोका बिक्रीबाजै कर्णालीले भित्रायो 3 अर्ब 24 करोड। प्रहरीले नष्ट गर्यो सुकाएर राखिएको 6000 बोट गाँजा। लागु औषधसहित बुटोलबाट 2 जना पक्राउ। मुगुमा भाइरल ज्वरोका कारण 3 जनाको मृत्यु। सवारी चालक अनुमति पत्र छाप्नका लागि सरकारले प्रदेशलाई नै जिम्मा दिने। घर जग्गा किनबेचमा किन आकर्षक बन्दैछन् यी 5 जिल्ला? र स्यानिटरी प्याडमा भ्रष्टाचार, 5 जना विरुद्ध विशेष अदालतमा मुद्दा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकबिन, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर 7 स्थित प्रदेश निर्वाचन कार्यालयको प्राङ्गणमा राष्ट्रिय सभाको सदस्य चुन्नका लागि मतदान जारी रहँदा वैज्ञानिक महावीर पुन आफ्नो पुस्तक बेचिरहेका थिए। बिहिबार बिहानदेखि नै मतदान स्थल बाहिर महावीर पुनको पुस्तक किन्ने र उनीसँग फोटो खिचाउनेको भिड बाक्लो लागेको थियो। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष समेत रहेका पुनले आफ्नै आत्मकथा महावीर पुन सम्झना, सपना र अविरल यात्रा बिक्री गरेका हुन्। किताब बिक्री गर्दै सल्यान रुकुम पश्चिम हुँदै बुधबार सुर्खेत आइपुगेका पुनले बिहिबार राष्ट्रिय सभा निर्वाचनमा भोट हाल्न आउने जनप्रतिनिधिहरूलाई रक्षित गरी पुस्तक बिक्रीमा राखेका थिए। महावीर पुन वैज्ञानिक भनेर पनि चिनिन्छन्। नवप्रतिभाहरूको लागि रोल मोडल नै रहेका उनीसँग भेट्ने जो कोहीले पनि किताब किनेर फोटो खिचाउन चाहन्छन्। बिहिबार पनि मतदान गरेर आएका जनप्रतिनिधि, मतदान स्थल बाहिर रहेका कर्मचारी र राजनीतिमा आबद्ध व्यक्तिहरू महावीर पुनको पुस्तक किन्दै उनीसँग फोटो खिचाएका थिए। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राष्ट्रिय सभा निर्वाचनमा सहभागी नहुने भएको घोषणा गरेका छन्। मेयर बालेनले कार्यव्यस्तताका कारण उनी निर्वाचनमा सामेल नभएको मेयर बालेनका स्वकीय सचिव भूपदेव शाहले जानकारी दिए। उहाँ कार्यव्यस्तताको कारण मतदान स्थल जानु भएको छैन उनले भने। तर महानगरकी उपप्रमुख सुनिता डङ्गोल भने मतदान गर्न हेटौडा गएकी छिन्। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि बागमती प्रदेशको राजधानी हेटौडामा मतदान भइरहेको छ। यसअघि पनि मेयर बालेनले प्रदेश सभामा भोट हालेका थिएनन्। उनले प्रतिनिधि सभा र समानुपातिकमा मात्र भोट खसालेका थिए। त्यस्तै धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईले पनि राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतदान बहिष्कार गरेका छन्। साम्पाङले कार्यव्यस्तता देखाउँदै राष्ट्रिय सभा सदस्य निर्वाचनको मतदान बहिष्कार गरेका हुन्। म व्यस्त छु, श्रमदानमा व्यस्त मान्छेले भोट हाल्न भ्याउँदिन उनले भने। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत कोशी प्रदेशको राजधानी विराटनगरमा मतदान भइरहेको थियो। त्यस्तै अर्को प्रसङ्ग, सरकारले बालकुमारी घटनामा मारिएका 2 युवकको परिवारलाई 10-10 लाख रुपियाँ राहत दिएको छ। मन्त्री परिषदको 14 पुसको निर्णय अनुसार दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाहको परिवारलाई 10-10 लाख रुपियाँ राहत प्रदान गरिएको हो। सरकारले गत पुसमा मात्र 1 करोड 17 लाख रुपियाँ सहायता वितरण गरेको छ। 13 पुसका दिन रोजगार अनुमति प्रणाली EPS परीक्षा सम्बन्धित विवादमा भएको प्रदर्शनका क्रममा प्रहरीको बल प्रयोगबाट ती 2 युवाको मृत्यु भएको थियो। सोही घटनामा भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी समेत जलाइएको थियो। घटनापछि सरकारले मृतकका परिवारलाई 10-10 लाख रुपियाँ राहत दिने घोषणा गरेको थियो। पानी जहाज निर्माणको कामका लागि कोरियाली भाषा परीक्षा दिएर अनुत्तीर्ण भएकाहरूले उत्पादनमूलक कामका लागि हुने भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै आन्दोलन गरेका थिए। त्यस्तै अर्को समाचार, राष्ट्रिय गौरवको 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको लगानी खाका टुङ्गो लागेको छ। स्वदेशी लगानीमै बनाउने गरी सरकारले बुधबार सम्भावित लगानीकर्तासँग छलफल गरेर खाका बनाएको हो। सरकारले आफै उक्त आयोजना बनाउन 17 भदौ 2079 मा बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेड स्थापना गरिसकेको छ। प्रस्तावित लगानीको खाकालाई मन्त्री परिषदबाट स्वीकृत गराएर कार्यान्वयनमा ल्याइनेछ। अब 1-2 चरणको छलफल गरेर लगानीको खाकालाई स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरिने तयारी छ। आगामी वर्षदेखि निर्माण सुरु हुन्छ। डाक्टर जगत कुमार श्रेष्ठ CEO बुढी गण्डकी जलविद्युत कम्पनी लगानीको खाका टुङ्गो लागेसँगै आगामी
आर्थिक वर्षदेखि आयोजना निर्माण सुरु गर्ने तयारी गरिरहेका छौँ। आयोजना निर्माणका लागि बोलपत्र आह्वानको आन्तरिक तयारी पनि भइरहेको छ। निर्माण सुरु भएको 8 वर्षमा आयोजना सञ्चालनमा ल्याउने लक्ष्य रहेको छ। प्रस्तावित खाका अनुसार आयोजना बनाउन 3 खर्ब 75 अर्ब 78 करोड लगानी आवश्यक देखिएको छ। त्यसमा सरकार आफैले सहुलियत ऋण र सम्भाव्यता न्यून परिष्कृत कोष VGF दिनेछ। नेपाल विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, बीमा कम्पनी लगायतबाट लगानी सङ्कलन गरिनेछ। साथै स्वदेशी तथा ब्याङ्क तथा वित्तीय संस्थाहरू साथै स्वदेशी ब्याङ्क तथा लगानीकर्ताहरूबाट ऋण लिने खाका पनि छ। समग्रमा प्राधिकरणको नेतृत्वमा आयोजना बनाउने गरी खाका बनाइएको छ। त्यस्तै गरेको समाचार, त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिका लागि दरखास्त दिनेको सङ्ख्या धेरै भएकाले छनौट प्रक्रिया लम्बिने देखिएको छ। पहिलोपटक प्रतिस्पर्धाबाट हुन लागेको उपकुलपति छनौट प्रक्रियामा त्रिविका पूर्व उपकुलपति, अन्य विश्वविद्यालयका कुलपति, शिक्षाविदहरूले दरखास्त दिएका छन्। आवेदन धेरै परेको र दरखास्त दिने अधिकांश व्यक्ति योग्यता र क्षमताका हिसाबले अब्बल मानिएकाले पनि छनौटमा चुनौती देखिएको हो। विगतमा सिधै उपकुलपति नियुक्त गरिने प्रथा तोड्दै सरकारले खुला प्रतिस्पर्धाबाट छनौट गर्न लागेको हो। त्रिवी उपकुलपति बन्न 43 जनाले दरखास्त दिएका छन्, जसमा 2 जना महिला पनि रहेका छन्। उपकुलपति नियुक्तिका लागि 23 पुसदेखि 8 माघसम्मका लागि विज्ञापन खोलिएको थियो। उपकुलपति छनौटका लागि सरकारले शिक्षा मन्त्री अशोक कुमार राईको संयोजकत्वबाट छनौट समिति गठन गरी विज्ञापन खुलाएको थियो। छनौट समितिले योग्यतालाई बढी आधार मानेर उपकुलपति छनौट गर्नेछ भने डकुमेन्टका आधारमा 30 नम्बर र अन्य अन्तर्वार्ता तथा जवाफबाट 70 अङ्क प्राप्त गर्न सक्नेछन्। त्यस्तै गरेको प्रसङ्ग, हिमाली जिल्लाको मनाङको तापक्रम दैनिक रूपमा घट्दै गएको छ। माघ लागेसँगै यहाँको तापक्रम घटेर -22 डिग्री पुगेको छ। दिउँसोको समयमा नै यहाँको तापक्रम -12 पुग्दछ। हिमपात कम भए पनि चिसो अत्याधिक बढेको छ। प्रमुख जिल्लाधिकारी सुभाष कुमार लामिछानेका अनुसार मनाङमा माघ लागेसँगै तापक्रम घट्दै गएको हो। हिमपात कम भए पनि त्यहाँको तापक्रम मापन गर्दा अत्यन्त कम हुँदै गएको उनले बताएका छन्, जसका कारण त्यहाँको जनजीवन कष्टकर बन्दै गएको छ। प्रमुख जिल्लाधिकारी लामिछानेले भने चिसोले धारामा पानी जमेको छ, खोला नालामा पूर्ण रूपमा पानी जमेको छ। हिउँ कम भए पनि यहाँको चिसोले ग्यास बलेको छैन। सवारी साधनको आवतजावत न्यून छ। पिउने पानी जोहो गर्नै मुस्किल छ। चिसो पनि उसै गरी बढ्दै गएको उनले बताए। चिसो बढ्दै जाँदा यहाँका पूर्वाधार निर्माण मङ्सिरदेखि नै ठप्प भएको प्रज्य लामिछानेले जानकारी दिएका छन्। मनाङको माथिल्लो क्षेत्रका बासिन्दा अहिले चिसो छल्न बाहिर गएको बताए। अहिले सुरक्षा निकाय र स्वास्थ्य क्षेत्रबाहेक अन्य सेवा प्रभावमा समेत सकस भएको उनले जानकारी दिएका छन्। त्यस्तै गरेको प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले व्यवस्थाका केही हाइज्याकरहरूको अन्त्य चुनावबाट गरेपछि मात्र देश बन्ने बताएका छन्। उनले बिहिबार सामाजिक सञ्जालमा लेखेका छन्, अन्त्यमा देश बन्छ, तर कहिले बन्छ त भन्दा हाइज्याकरहरूको अन्त्य चुनावबाट गरेपछि मात्रै बन्छ। चुनाव कहिले? 84 मा। सभापति लामिछानेले व्यवस्थाका केही हाइज्याकरहरूलाई चुनावबाट हटाउन 8 गरे मात्र देश बन्ने बताएका हुन्। नागरिकका अधिकार बीचमा बसेर लुट्ने हाइज्याकरहरूको रक्षाका निमित्त दिनरात खट्ने 8-10 स्थान मतियारहरूले लामो छुट्टी लिए सामाजिक सञ्जाल पनि अझ इन्ट्रेस्टिङ बन्थ्यो उनले भनेका छन्। सभापति लामिछानेले राज्यका निकायहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न दिने सर्वदलीय सहमति गरेको दिनदेखि देश बन्ने बताएका छन्। संविधानले परिकल्पना गरेको समाजका लागि आवश्यक कानुन बनाउन सिङ्गो संसदले सर्वदलीय प्रतिबद्धता गरेको दिन देश सुमार्गमा हिँड्न सुरु हुन्छ। त्यसपछि मिडिया, सोसल मिडियामा कसैलाई फसाउन वा बचाउन कोही दिनरात नाङ्गो भइरहनु पर्दैन। आफूमाथि प्रश्न उठ्दा आँखा जुदाएर सामना गर्ने हिक्मत आफै गरौँ। तलबी सेना अफ बीचमा ननचाउँ, फेस कुरा गरौँ, फेस नलुकाउँ उनले लेखेका छन्। त्यस्तै गरेको प्रसङ्ग, कर्णाली प्रदेशले खसी बोका बिक्रीबाटै मात्रै करिब 3.25 अर्ब रुपियाँ भित्राएको छ। प्रदेशले खसी बोका बिक्रीबाट करिब 24 करोड 40 लाख 37 हजार बराबरको रकम भित्राएको प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि सहकारी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयले बुधबार वीरेन्द्रनगर सुर्खेतमा आयोजना गरेको पत्रकार भेटघाटमा मन्त्री भीमप्रकाश शर्माले कर्णालीका विभिन्न जिल्लाबाट 24 करोड रुपियाँको तरकारी, किवी, अदुवा, दुध निर्यात भएको जानकारी दिए। मन्त्रालयको कार्यभार सम्हाले यताको 1 वर्षे उपलब्धि सार्वजनिक गर्दै उनले चालु आबोको मङ्सिर 7 गतेदेखि प्रदेशका मुख्य नाका सल्यानको कपुरकोट र सुर्खेतको बबई अस्थायी तथ्याङ्क सङ्कलन केन्द्रबाट 2 महिनामा 22 करोड 22 लाख 88 हजार बराबरको कृषि तथा पशुपक्षीजन्य उत्पादन निर्यात भएको जानकारी गराए। त्यस्तै प्रहरीले सिन्धुलीको मरिड गाउँपालिका 1 स्थित सामुदायिक वनमा सुकाएर राखेको 6000 बोट गाँजा
जलाएर नष्ट गरेको छ। इलाका प्रहरी कार्यालय कपिलाकोटबाट हटिएको प्रहरी निरीक्षकको टोलीले स्थानीय टुरीखेल सामुदायिक वनमा काटेर सुकाइराखेको अवस्थामा 6000 बोझ गाँजा नष्ट गरेको हो। बागमती प्रदेशका सिन्धुली, धादिङ र चितवन सहितका जिल्लामा बाक्लो गाँजा खेती हुने गरेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्यका जिम्मेवार पदमा बसेका व्यक्तिहरूले भिड हेरेर सामाजिक सञ्जालका धारणा हेरेर निर्णय गर्न नहुने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पूर्व न्यायाधीश समाजका पदाधिकारीहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले विद्वानहरूले संविधान र कानुनको पूर्ण पालना गरेर त्यसका आधारमा मात्र निर्णय गर्नुपर्ने बताएका हुन्। उनले संविधानको पालना र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नु राज्यका सबै अङ्गका साथै सरकारवाला सबैको दायित्व भएको बताए। पूर्व न्यायाधीश समाजका अध्यक्ष टोप बहादुर सिंह सहितका पूर्व न्यायाधीशहरूसँगको छलफलमा उनले अहिले केही व्यक्ति समाजको हारमोनी बिगार्न र राम्रो कामलाई पनि नराम्रो भन्दै प्रचार गर्न लागि परेको भन्दै संविधान र कानुनको पालना गर्न गराउन पूर्व न्यायाधीशहरूको भूमिका समेत महत्त्वपूर्ण रहने बताएका थिए। त्यस्तै सवारी चालक अनुमति पत्र छाप्नका लागि सरकारले प्रदेशलाई नै जिम्मा दिन लागेको छ। सबै प्रदेशका सवारी अनुमति पत्र केन्द्रबाट मात्रै छाप्ने हुँदा लाइसेन्स प्रिन्ट निकै ढिलो हुने गरेको थियो। यसैबीच करिब 1.5 लाख नक्कली लाइसेन्स छापिएको सूचना पनि सार्वजनिक भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सवारी चालक अनुमति पत्र छाप्ने अधिकार प्रदेश सरकारले दिने तयारी भएको बताएका छन्। मन्त्री ज्वालाले केही दिन अघि प्रदेशका यातायात मन्त्री र सचिवसँग बसेर छलफल गरेका थिए। बुधबार एक कार्यक्रममा बोल्दै मन्त्री ज्वालाले जनतालाई सहज रूपमा सेवा उपलब्ध गराउन अनुमति पत्र छाप्ने अधिकार प्रदेशलाई दिन लागि बताएका हुन्। उनले सवारी चालक अनुमति पत्रका लागि रकम भुक्तानी आवेदन अनलाइन मार्फत भर्न सकिने गरी तयारी गरेको बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सूचना अधिकारी ईश्वरी दत्त पन्नेरुका अनुसार सवारी चालक अनुमति पत्र छाप्ने अधिकार पहिलेदेखि नै प्रदेशलाई थियो। त्यस्तै अर्को प्रसङ्ग, लागु औषध कारोबारमा संलग्न 2 जना युवालाई इलाका प्रहरी कार्यालय बुटौलले पक्राउ गरेको छ। बुटौल उपमहानगरपालिका 10 रामनगर स्थित पूर्व पश्चिम राजमार्गमा चेक जाँचको क्रममा शङ्कास्पद अवस्थामा हिँडेका बुटौल 11 देवी नगरका 46 वर्षीय दिनेश थापा र तिलोत्तमा नगरपालिका 2 का 28 वर्षीय बिक्की पुन मगरलाई प्रहरीले पक्राउ गरेको हो। त्यस्तै वर्गको प्रसङ्ग, उनीहरूको साथबाट एसपीएस लेखेको क्याप्सुल, कियर ज्याकको टिटिसिट, निबट्राभेट ट्रेन लेखेको ट्याब्लेट, नगद 55,540 रुपियाँ र ब्राउन सुगर बरामद गरिएको छ। उनीहरूलाई लागु औषध कसुर शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। कर जग्गा जोड्ने प्राय सबैको सपना हुन्छ। सहरीकरण, पूर्वाधार विकास लगायतका आधारमा देशभर जग्गाको मूल्य फरक छन्। व्यक्तिले आफ्नो बजेट र आवश्यकताको आधारमा जग्गा किन्ने स्थान तय गर्छ। आर्थिक मन्दीले घर जग्गा कारोबार 2 वर्ष यता सुस्ताएको छ, तर पछिल्लो महिनामा नीतिगत सुधार हुन थालेसँगै घर जग्गा कारोबार पनि बढ्न थालेको छ। भूमि व्यवस्था तथा अभिलेख विभागको तथ्याङ्क अनुसार पुसमा देशभर 45,000 सङ्ख्यामा घर जग्गा किनबेच भएको छ। मङ्सिरको तुलनामा 8.33% कारोबार वृद्धि भएको हो। मङ्सिरमा देशभर 41,851 सङ्ख्यामा कारोबार भएको थियो। चालु आर्थिक वर्षको पुसमा भएको कारोबार गत वर्षको पुसको तुलनामा 16% बढी छ। गत वर्ष पुसमा देशभर 38,871 सङ्ख्यामा घर जग्गा किनबेच भएको थियो। त्यस्तै अर्को प्रसङ्ग, सामुदायिक विद्यालयका छात्रहरूलाई निःशुल्क प्याड वितरण कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 जना विरुद्ध मुद्दा दायर गरेको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अरविन्द कुमार चौधरी, लेखा अधिकृत श्याम सुन्दर यादव, शिक्षक श्याम प्रसाद यादव, नायब सुब्बा सुजन दाहाल र श्री लक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्स राजविराजका प्रोप्राइटर ललिता कुमारी शाह विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको हो। आर्थिक वर्ष 2077-78 सामुदायिक विद्यालयका छात्रहरूको लागि निःशुल्क वितरण गर्न गाउँपालिकाले 17,85,928 रुपियाँको स्यानिटरी प्याड खरिद गरेको थियो। अख्तियारका अनुसार सार्वजनिक खरिदेन नियमावली अनुसार प्रचलित दरभाउलाई आधार मानेर लागत अनुमान गर्नुपर्ने थियो। तर तत्कालीन प्रमुख प्रशासकीय अधिकृत चौधरी लगायतले श्री लक्ष्मी ट्रेडर्सको ललिता कुमारीसँग मिलेमत्तो गरे। उनीहरूले 9,11,925 रुपियाँ पर्ने स्यानिटरी प्याडलाई 17,25,928 रुपियाँमा खरिद बिक्री गरेको अख्तियारले जनाएको छ। र आजको अन्तिम प्रसङ्ग, जिल्लाको सोरु गाउँपालिका 6 पुरुमुरु गाउँमा भाइरल ज्वरोका कारण 3 जनाको मृत्यु भएको छ। भाइरल ज्वरोले सोरु गाउँपालिका 6 पुरुमुरु गाउँका 2772 का हरिबहादुर साई, 75 वर्षकी कृति छन्त्या र 24 वर्षीय कुसुम झोलीको मृत्यु भएको सोरु गाउँपालिका 6 जिमा गाउँका कर्णजित बुमीले बताए। जिल्लाका पुरुमुरु, जिमा, बी, नार्थोप, त्यस्तै सिप, ख्याल्स, बुल्स लगायतका गाउँमा सर्वसाधारण भाइरल ज्वरोले पीडित बनेका छन्। जिल्ला अस्पतालमा बिरामीले भरिएका छन्। गाउँभर बिरामी छन्, तर स्थानीय सरकारबाट कुनै पनि किसिमको सहयोग नभएको उनले गुनासो गरे। विपन्न वर्ग उपचारको अभावमा छटपटाइरहेका छन्। स्वास्थ्य चौकीमा सिटामोल समेत नपाइने अवस्था रहेको उनले बताए।
हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल